त्यो बोयाको पनि सेट गर्दा हुन्छ। ल हामीसँग बिल्कुलै नयाँ टपिकहरू छ है। अब कति टपिकहरू कस्तो छ भने हामीले इम्पसिबल त भन्न मिल्दैन, किनभने डिभाइसहरूलाई 80,000-90,000 लाख डलरसम्म पर्छ त्यो डिभाइसहरूलाई होइन। त्यस्तो टेक्नोलोजी पनि राखेको छ अहिले नयाँ सिसिएनएमा। मैले पनि अब त्यो नयाँ टेक्नोलोजी तपाईँहरूलाई गाइड गर्दैछु, रमाइलो त रमाइलो हुन्छ तर यो डिभाइसहरू खेलाउनको लागि लगभग बाहिर नै जानुपर्छ, ठुल्ठुलो कम्पनीमा जानुपर्छ। जसले लाख डलरको डिभाइस राख्छ भने चाहिँ आफै बुझ्नुहोस् होइन, त्यो करोडको हारहारी अझै बढी हो होइन। हाम्रो नेपाली परिप्रेक्ष्यमा हेर्दाखेरि त्यति एक्सपेन्सिभ डिभाइसहरूको बारेमा दिएको छ, तर अब त्यो हाम्रोमा छैन भनेर त्यसलाई स्किप गर्नै मिल्दैन होइन। त्यो कुराहरू पढ्नुपर्छ, किनभने विदेशमा हामीले काम गर्छौँ, फ्युचरमा धेरै ठाउँमा काम गर्छौँ, नेपालमा पनि त्यस्तो ठुल्ठुलो कम्पनीहरू बिस्तारै आउँछ। पोलिटिकल स्टेबिलिटी भएपछि नेपालमा नै कम्पनी अर्गनाइज गर्दा, नेपालमा कम्पनी बनाउँदाखेरि अझै सस्तोमा काम लाउन सकिन्छ, र जस्तो इन्डियामा जति कस्टमा कुनै पनि काम गर्न सकिन्छ, युएसएमा जतिमा सकिन्छ, सिङ्गापुरमा दुबईमा जतिमा सकिन्छ, त्योभन्दा सबैभन्दा थोरै कस्टमा नेपालमा गर्न सकिन्छ भन्ने कुरा हामी सबैलाई थाहा छ होइन। हाम्रो जुन नेपाली पैसाको भ्यालु छ होइन अहिलेको उमा चाहिँ केसमा, त्यो हिसाबले चाहिँ नेपालमा अझै सस्तोमा काम गर्न सकिन्छ भनेर विदेशी कम्पनीहरू धेरै कम्पनीहरू आउँछन् फ्युचरमा। हामीलाई मात्रै चाहिएको छ पोलिटिकल कुराहरूको स्टेबल कन्डिसन चाहिएको छ होइन। नेपालको वैदेशिक नीतिहरू यता आइटीपट्टिको चाहिँ कम्पनीहरू आएर खोल्ने यस्तो यस्तो गर्ने भन्ने कुराहरू चाहिँ राम्ररी हामीलाई चाहिएको छ। त्यो भयो भने चाहिँ धेरै राम्रो हुन्छ, पछि फ्युचरमा हामीले धेरै कुराहरू गर्न सक्छौँ। हिजो अलिकति नोइज आएछ है, के गर्नु, सबै सेटअप गर्नै पर्यो। ठिक छ, ठिक छ नि। ल अब बाटो बाहिर गएर रेकर्ड गरे पनि हुन्छ, पर गएर 700-800 मिटर पर गए पनि हुन्छ, तर प्राइम चाहिँ नबनाउने है भिडियो, फेरि त्यो चाहिँ नपाए। त्यो पनि बनाउँला एजुकेसनल तरिकाले होइन, एक्टिङ सेक्टिङ अलिअलि त आउँछ होइन, बनाउन पनि सकिन्छ। ठिक छ, नोइज छ कि छैन, पकाउँ अलिक गाह्रो भयो कि, अनि सजिलो हुन्छ नि आफूलाई हिँड्नलाई पनि। ल आयो च्यानल 01 हो, ए गयो, अब आउँछ ल। अनि यो सिस्को डिएनए सेन्टर भनेको चाहिँ डिजिटल नेटवर्क आर्किटेक्चर भन्छ है, डिएनएलाई डिजिटल नेटवर्क आर्किटेक्चर भन्छ डिएनए सेन्टर। यो चाहिँ कस्तो किसिमको हो भने हामीले ठ्याक्कै नेपालीमा बुझ्नु पर्दाखेरि चाहिँ अब राउटर छ, स्विच छ, फायरवल छ, वायरलेस डिभाइस छ, धेरै नेटवर्किङको कुराहरू छ होइन। कति छ आइएसपीमा जाँदा, ठुल्ठुलो कम्पनीमा जाँदा धेरै नेटवर्कको डिभाइसहरू छ, धेरै भेराइटिजहरू छन् डिभाइसहरू। अब त्यसलाई प्रत्येक डिभाइसलाई जाने, कन्फिगर गर्ने, 1x1 डिभाइसमा त्यसको मोनिटर गर्ने, ट्रबल सुटहरू गर्ने, प्रत्येक डिभाइसमा बसी बसी कि अब 5,000 वटा डिभाइस छ, मैले 5,000 वटा डिभाइसमा गएर यसमा कति हिट छ, कति एमबिपिएस इन्कमिङ आउटगोइङ होइन, ट्राफिकहरूको स्टेटस कस्तो छ मोनिटर गर्नलाई त प्रत्येक डिभाइसमा जानु पऱ्यो भने त गाह्रो छ होइन। अनि हामीले कति कुरा हामीले सोचेको कुराहरू हुन्छ, कति हामीले दिमागमा जस्तै ल यो डिभाइसमा चाहिँ कतिको स्पिडहरू अपडाउन भइरहेको छ, डिभाइसको हेल्थ कस्तो छ होइन, मोनिटर गर्नु पऱ्यो त्यसलाई कस्तो कन्डिसनमा चलिरहेछ। जस्तै सिटीमा मेरो सबै डिभाइसहरू छ भने, हाम्रो कम्पनीको डिभाइस छ भने कुन कुन डिभाइसले कसरी काम गरेको छ, बसी बसी हेर्नु पऱ्यो भने यसो हेर्दा अलिकति म्यानेजमेन्टको मान्छेले पनि बुझ्ने खालको होस् इन्टरफेसहरू, ग्राफिकल इन्टरफेसहरू होइन, त्यस्तो कुराहरू। अनि टेक्निकल्ली पनि सजिलो होस् हामीलाई काम गर्नलाई। जस्तै मलाई 50 वायरलेसको डिभाइसहरू कन्फिगर गर्नु पऱ्यो भने, वायरलेसको डिभाइस जोडेपछि प्रत्येक वायरलेसको डिभाइसको म्याक एड्रेसहरू राखिदिने त्यो डिएनए सेन्टरमा। डिएनए भनेको एप्लायन्स है, ठुलो हार्डवेयर हो, त्यसमा चाहिँ म्याक एड्रेसहरू राखिदिने वायरलेसको, अनि जोड्ने बित्तिकै सबै कन्फिगरेसन आफै गर्छ कि त्यसले, र बुझ्यो नि हो। त्यसरी चाहिँ डिप्लोयहरू गर्नलाई धेरै सजिलो हुन्छ।
डिएनए सेन्टर त अहिले अब भर्खरै लगभग एक डेढ वर्ष भयो है यसको सिस्कोले चाहिँ अगाडि बढाएको र यो सिसिएनएमा पनि राखेको छ। अब सिसिएनएलाई चाहिँ एक हिसाबले प्रोडक्ट स्पेसलिस्ट जस्तो नै बनाउन खोजेको छ कि सिस्कोले, किन सिस्कोको प्रोडक्टहरूको बारेमा धेरै राम्रो नलेज होस् भन्ने चाहिँ उसको चाहना हो सिस्कोको। र कति टपिकहरू मैले हेरेँ, बुकहरू पनि म यसो हेर्दैछु, अध्ययन गर्दैछु, कति कुरा त हामीले हिजो निकै कुराहरू पढेछौँ। डिएनए सेन्टरले चाहिँ डिजिटल नेटवर्क आर्किटेक्चर भन्नाले पुरै डिजिटल फर्म हरेक कुराहरूलाई सेन्ट्रलाइज म्यानेज गर्न सक्यो, अनि नयाँ नयाँ डिभाइसहरूलाई चाहिँ प्लग एन्ड प्ले टाइपको के जिरो कन्फिग्रेसन, जस्तै कुनै कम्प्युटर तपाईँ कम्प्युटर डिभाइसहरू मोबाइलहरू नेटवर्कमा जोड्ने बित्तिकै त्यसको बेसिक कन्फिग्रेसनहरू आफै गरिदिन्छ, यो म्याक एड्रेस भएको डिभाइसलाई यो सिरियल नम्बर भएको डिभाइसलाई यसरी म्यानेज गर्ने भनेर पहिले नै सेटअप गऱ्यो भने डिभाइस लगेर जोड्यो भने काम गर्ने क्या। जस्तै तपाईँ हेड अफिसमा काठमाडौँमा काम गर्नुहुन्छ, तपाईँ साइड अफिस बुटवलमा आउनुभयो 7 दिनको लागि, अब आउने बित्तिकै वाइफाईमा जोड्ने बित्तिकै ल मेरो म्याक एड्रेस हाल्दे यो गर ऊ गर केही गर्नु परेन, पहिले नै आफ्नो इन्फर्मेसन दिएपछि डिएनए सेन्टरमा हालेपछि डिएनए सेन्टरले आफै बनाइदिन्छ सबै कुरा हो। त्यस्तो चाहिँ एकदम अटो कन्फिगरेसन टाइपको कुराहरू पनि छ। र यसमा मेन कुरा चाहिँ अब देखिहाल्नुभयो यहाँ यो कुरा आइसके पछाडि, अब नेटवर्किङ भनेको प्लेटफर्म भनेर भन्ने गर्छु म होइन, नेटवर्किङ एउटा प्लेटफर्म हो, प्लेटफर्ममा जेसुकै नयाँ नयाँ टेक्नोलोजी पनि इन्टिग्रेट हुन्छ। अब आर्टिफिसियल इन्टेलिजेन्सको कुराहरू आयो, मेसिन लर्निङको कुराहरू आयो यसमा होइन, अनि प्रोएक्टिभली मोनिटर गर्ने ट्रबल सुट गर्ने डिभाइसहरू कहाँ कहाँ के भइरहेको छ सबै सेन्ट्रलाइज बसेर चाहिँ एउटा पुरै डिस्ट्रिक्टको सबै कुराहरू म्यानेज गर्ने, जस्तै पुरै बुटवल सिटीलाई चाहिँ एउटा नेटवर्कको डिजाइनिङ गर्नु पऱ्यो भने पहिले चाहिँ अब वर्ल्डभित्र एसिया छ त्यहाँदेखि नेपाल छ नेपालभित्र बुटवल छ यसरी बनाउँदै बनाउँदै अनि त्यो म्यापहरूमा ठक्कै राखिदिने, जस्तै यहाँको अब कलेजको म्यापै बनाउने कि गुगलभित्रै हामीले डिजाइन गर्न सक्छौँ कि गुगलको म्यापभित्रै यो पोइन्ट हो यसरी यहाँ यस्तो नेटवर्क छ भनेर त्यहाँभित्र गएर अनि कन्फिग्रेसनहरू गर्ने, कुन कुन क्लाइन्टहरू छ कति डिभाइसहरू छन् त्यसको म्यानेज गर्ने होइन, कतिवटा वायरलेस डिभाइस छ पुरै के एकदम ग्राफिकल टाइपको पनि हुन त भित्र त कमान्डै पुस हुन्छ होइन कन्फिग्रेसनबाट, तर हामीले चाहिँ त्यहाँ टाइपहरू गर्दा चाहिँ यो ग्राफिकलबाट गर्छौँ जियुआईबाट, एकदमै कम्फर्टेबल टाइपको डिभाइस छ है, सजिलो डिभाइस छ। अनि यसमा चाहिँ अब मेनली चाहिँ मोनिटर गर्ने ट्रबल सुट गर्ने अप्टिमाइज गर्ने र कन्फिग्रेसन गर्ने नयाँ नयाँ डिभाइसहरू डिप्लोइमेन्टहरू गर्ने, डिप्लोइमेन्ट भनेको चाहिँ जस्तै तपाईँको नयाँ डिभाइस छ मैले त्यहाँ कन्फिग्रेसन एकैचोटि सबै हालिदिएँ म्यानेज गर्ने भने त्यो डिप्लोय हो क्या, काम त्यो काम गर्नलाई रेडी बनाएको त्यो डिभाइसहरू। यसको फिचरहरू यस्तो छ है, अनि यसको म्यानेजमेन्टको कुराहरू छ, डिभाइस कसरी म्यानेज गर्ने भन्ने कुराहरू हो यो चाहिँ म्यानेजमेन्ट भनेको। अनि अटोमेसन छ यहाँ है, डिभाइसहरू डिस्कभर गर्ने नेटवर्कमा कुन कुन डिभाइसहरू चाहिँ जस्तै कुन कतिवटा क्यामेराहरू छ होइन, कतिवटा डिभाइसहरू चाहिँ पिसी छ कति मोबाइल छ त्यो नेटवर्कमा आफै डिस्कभरी गर्ने, यहाँ टुलहरू हुन्छ ग्राफिकल नै हुन्छ अति सजिलो हुन्छ यसको कुराहरू। अनि कति पोलिसीहरू हुन्छ कि यो डिभाइसलाई कति स्पिड दिने लाइक के गर्ने होइन, यो डिभाइसलाई कुन नेटवर्कमा हाल्ने त्यो सबै पोलिसीहरू तपाईँले चाहिँ ड्राग एन्ड ड्रप गर्न सक्नुहुन्छ कि यसो उठाएर लगेर ठ्याक्क राख्न सक्नुहुन्छ त्यस्तो खालको चाहिँ यसमा रहेछ। अनि जिरो टच डिभाइस डिप्लोइमेन्ट एन्ड लाइफ साइकल म्यानेजमेन्ट भन्छ, जिरो टच भनेको त छुँदै नछुकन अब हामीले कहीँ गएर डिभाइस जोड्ने बित्तिकै काम गर्ने होइन, कुन डिपार्टमेन्टमा के हो त्यो डिभाइसको लागि कस्तो कन्फिग्रेसन दिने के पोलिसी दिने होइन कसरी म्यानेज गर्ने त्यो चाहिँ सबै कुरा प्रोफाइल बनाएर राखेको छ भने हामी घुम्दै गएर त्यो अफिसमा छिर्यौँ भने हाम्रो डिभाइसको बारेमा इन्फर्मेसन अगाडि नै दिएको छ भने उसले सबै कुराहरू म्यानेज गरिदिन्छ। यो चाहिँ नर्मली ड्राग एन्ड ड्रप पोलिसी क्रिएसन भन्छ हेर्नु है, ड्राग एन्ड ड्रप भनेको चाहिँ तपाईँले पुरै कमान्ड हामीले गरिरहनु पर्दैन, त्यहीँ हुन्छ पोलिसीहरू कुन डिभाइसलाई कसरी म्यानेज गर्ने भनेर, सो एकपट्टि लाइनमा हुन्छ यसरी उठाउने ल्याएर हाल्ने, जस्तै गुगल ड्राइभमा हामी फाइलहरू बोकेर यसरी पेस्ट गर्दा हुन्छ नि होइन त्यही ड्राग एन्ड ड्रप, त्यस्तै पोलिसीहरू पनि हामीले चाहिँ कसरी म्यानेज गर्ने त डिभाइसहरूलाई त्यो पनि त्यसरी नै म्यानेज गर्न सक्छौँ। अनि क्वालिटी अफ सर्भिस होइन, अब कसलाई कति स्पिडहरू दिने, हाम्रो ब्यान्डविथलाई कसरी म्यानेज गर्ने, जस्तै हुनसक्छ तपाईँको नेटवर्कमा चाहिँ अब कतिजनाले डाउनलोड मात्रै गरेर स्पिडहरू सबै खाइदियो, धेरै स्पिड चाहिँ ब्यान्ड डाउनलोडले नै उठायो भने अब हामीले चाहिँ यो डिएनए सेन्टरमा बसेर के गर्न सक्छौँ भने पोलिसीहरू बनाउन सक्छौँ होइन, रुलहरू बनाउन सक्छौँ जहाँ चाहिँ डाउनलोडलाई यति मात्रै स्पिड दिने होइन, भोइस ओभर आइपी भिडियो ओभर आइपी होइन, भोइस कलिङहरूलाई लाइभ कम्युनिकेसन जुन कलिङको कुराहरूलाई त अब रियल टाइम धेरै ब्यान्डविड्थ चाहियो नि, तिनीहरूलाई ब्यान्डविड्थ धेरै छुट्याएर अरूलाई चाहिँ त्यही अनुसार कम पर्सेन्टेजमा ब्यान्डविड्थहरू दिन सक्यो, त्यसरी चाहिँ
म्यानेजहरू गर्न सक्छौँ है, क्वालिटी अफ सर्भिसको चाहिँ काम थियो। अनि आर्टिफिसियल इन्टेलिजेन्स, मेसिन लर्निङ है, एनालिटिक्स, अब यसमा चाहिँ प्राय मोनिटरको कुराहरू है, एभ्रिथिङ एज अ सेन्सर। अब यहाँ चाहिँ हार्डवेयर सेन्सर त डेफिनेटली कति हुन्छन् हुन्छन् है डिभाइसमा, त्यो हार्डवेयर सेन्सरलाई चलाउनको लागि अब ड्राइभरहरू हुन्छ हार्डवेयरमा होइन, धेरै ड्राइभरहरू हुन्छ, ओएसहरू हुन्छ, त्यहाँ धेरै राम्रो राम्रो फेसिलिटी भएको अप्सन्सहरू हुन्छन्। अब प्रायः सबै सेन्सरहरू बनाउनु मिल्छ क्या, यहाँ चाहिँ अप्सन नै हुन्छ सबै कुरा, प्रोग्रामिङबाट नै त्यो हार्डवेयरको फेसिलिटीहरूलाई हामीले युज गर्नको लागि सेन्सरहरू क्रिएट गरेर होइन, सेन्सरहरू युटिलाइज गरेर हामीले धेरै राम्ररी मोनिटरहरू गर्न सक्छौँ, एनालिटिक्स गर्न सक्छौँ, त्यो कामहरू के भइरहेको छ भनेर। अनि एक दिनमा कति नेटवर्कको ट्राफिकहरू चाहिँ डाउनलोड अपलोडहरू भयो, कति एट्याक्सहरू भए, कस्ता कस्ता कम्युनिकेसन भयो, त्यो सबै कुरा हामीले चाहिँ बायोग्राफहरूमा होइन, त्यो चार्टहरूमा आउटपुट पनि त चाहियो नि, मोनिटरको त्यो के भइरहेको छ त्यो सबै कुराहरू हामीले चाहिँ हेर्न पनि सक्छौँ, त्यसलाई चाहिँ मोनिटरहरू गर्न सक्छौँ। अनि यहाँ चाहिँ धेरै 150 बढी चाहिँ एक्सनेबल इन्साइट्स भन्ने चाहिँ धेरै स्क्रिप्टहरू हुन्छ, एपिआईहरू हुन्छ, त्यहाँ अब जे पनि गर्न पाइयो क्या, आफूलाई जस्तो कुराहरू चाहियो त्यो चाहिँ डेभलपमेन्टहरू गरेर, त्यो डेभलपमेन्टको टिम सिस्कोको आफ्नै छ, हामीले चाहिँ त्यसलाई इम्प्लिमेन्ट गर्ने हो। यदि तपाईँ सफ्टवेयर लाइनमा पनि राम्रो हुनुहुन्छ, प्रोग्रामिङमा कोडिङमा, भने तपाईँले त्यतातिर पनि काम गर्न सक्नुहुन्छ। अब चाहिँ पहिले चाहिँ सिस्को नेटवर्किङ मात्रै भनेर भनिन्थ्यो, अब चाहिँ लगभग 50-60 वर्षसम्मको वर्ल्डको लेटेस्ट कम्पनी नै हुन्छ सिस्को। त्यही भएर मैले पनि आँखा चिम्लेर सिस्कोकै सर्टिफिकेसनहरू पहिले गर्नुको रिजनै त्यही हो, सिस्कोमा मिहिनेत गर्नु, सिस्कोकै सर्टिफिकेसनलाई चाहिँ धेरै फोकस गरेको, आँखा चिम्लेरै मैले फोकस गरेँ अब साँच्चै भन्दाखेरि तिमीहरूलाई भन्दा, किनभने मैले सिस्कोले गरेको ग्रोथहरू राम्रो देखेको छु, वर्ल्डको राम्रो राम्रो फायरवालहरू सिस्कोले सबै कम्पनी नै किनेर आफ्नोमा हाल्यो होइन, राम्रो राम्रो इनोभेटिभ कम्पनीहरू सबै आफ्नोमा हाल्यो, अनि हामी किन डराउने होइन, त्यो चाहिँ धेरै सजिलो हुन्छ नि त। धेरै राम्रो प्रोग्रेस छ यो चाहिँ सिस्कोले, भाइ अगाडि आउनु न ल, सजिलो हुन्छ, अनि गाह्रो हुन्छ नि पछाडिको नि, यता फर्काएर यहाँ बसे कति राम्रो होइन, त्यस्तो टल्किन्छ भने चाहिँ ठिक छ है, नभने ट्राई गर्नु, यहाँ छ, यहाँ दुईजना बस्न सक्नुहुन्छ। अनि क्लाउडमा पनि छ सबै यिनीहरूको इन्फ्राहरू, क्लाउडमा पनि धेरै कुराहरू म्यानेज गरेको छ सिस्कोले, एआई एनालिटिक्स भनेको छ क्लाउडमा पनि, लोकल पनि छ है, धेरै राम्रो डेभलपमेन्टहरू गरेको छ। सेक्युरिटीको कुराहरूमा चाहिँ अब डिभाइसहरूलाई इन्डिभिजुअल्ली पोलिसीहरू लाउनुभन्दा ग्रुप बनाएर, ग्रुप बेसमा चाहिँ पोलिसी लगायो भने एकैचोटि सबैलाई चाहिँ म्यानेज गर्न सकिन्छ है, ग्रुप बेस पोलिसीहरू छ। अनि फेरि कस्तो छ भने, ल हामी चाहिँ सिस्कोको डिभाइस हो, हाम्रो मात्रै अप्सनहरू मात्रै काम गर्छ, अरू कम्पनीको कुराहरू हामी यसमा एट्याच गर्न सक्दैनौँ भन्ने कुरा छैन। सिस्कोले चाहिँ थर्ड पार्टीको कुराहरू पनि, तपाईँले आफूले गरेको इनोभेटिभ कुराहरू, एपिआईहरू भयो, नयाँ नयाँ चाहिँ स्क्रिप्टहरू होइन, अटोमेसनको कुराहरू यसमा इन्टिग्रेट गरेर आफ्नो कम्पनीलाई एकदमै एडभान्स बनाउन सक्नुहुन्छ। तर कस्तो छ भने, त्यो डिएनएसको डिभाइस राख, डिएनएस भन्दा भन्दै नि, डिएनए भन्दा पनि डिएनएस नै हुन आँट्छ है, डिएनए डिजिटल नेटवर्क आर्किटेक्चर, डिएनए सेन्टर भन्छ है, यो चाहिँ एउटा एकदम धेरै अप्सनहरू भएको, धेरै म्यानेजेबल युनिटहरू भएको डिभाइस हो है, सिस्कोको एकदम लेटेस्ट डिभाइस हो। अनि डिएनएमा हामीले कन्फिगरेसन गऱ्यौँ, त्यो राउटर स्विचमा इम्प्लिमेन्ट गर्नको लागि त्यो राउटर स्विचमा पनि केही लाइसेन्स चाहिँ हाल्नु पर्दो रहेछ। सिस्कोको अलिकति लफडा चाहिँ यही छ, जेमा पनि लाइसेन्स भन्छ, पैसा उठाइहाल्छ, कुरा बुझ्यो नि। अनि सिस्कोको अब राउटर, कतिपय सिस्कोको स्विचहरू हुन्छ, क्लाउड डिभाइसहरू हुन्छ, त्यो डिभाइस काम गरेपछि अरू अरू भेन्डरको स्विचहरू छ भने काम चाहिँ गर्छ, तर फुल फङ्सन दिँदैन क्या, त्यो आफ्नै नेटवर्कमा जम्मै सिस्कोको होस् भन्न चाहन्छ। र सिस्कोको डिभाइसहरू यति महँगो छ नि, सपोर्ट पनि त्यस्तै छ, रियल टाइममा तुरुन्तै सपोर्ट दिन्छ, तुरुन्तै सपोर्ट दिन्छ वर्ल्ड वाइड, उसको टिमहरू, वर्ल्डको सबै नेटवर्किङको एक्सपर्टहरू, लगभग अहिले 85-90 भएको एक्सपर्टहरू भनेको हाम्रो बुवाहरूभन्दा पनि धेरै अगाडिको हजुरबा हजुरआमाको जेनेरेसनको मान्छेहरू एक्सपर्टहरू सिस्कोले धेरै नै पालेको छ, एउटा सानो सानो सिटी नै बन्छ उनीहरूको, त्यति मान्छेहरू राखेको छ, किनभने त्यो ब्याकबोन चाहिन्छ नि उनीहरूलाई, उनीहरू राइटर हो, अनि कन्टेन्टहरू, कोर्सहरूको डेभलपमेन्ट गर्ने, ट्रबल सुट गर्ने,
इनोभेसनहरू गर्ने त्यस्तो चाहिँ एकदम हाई लेभलको सिनियर एक्सपर्टहरू पनि सिस्कोले चाहिँ राखेको छ, उसको आफ्नो ब्याकिङमा चाहिँ धेरै राखेको छ। अनि सिस्कोले चाहिँ इयरली वर्ष नै सिस्को लाइभ भन्छ है, अब फाइभ स्टारहरूमा सबैलाई फ्लाइट टिकटदेखि लिएर सबै कुरा ऊ गरेर हस्पिटालिटी सबै म्यानेज गरेर त्यो कन्फरेन्सहरू गरिरहेको हुन्छ, सिस्को लाइभ भन्छ। सिस्को लाइभमा चाहिँ अब प्रत्येक कन्ट्रीको भिआइपीहरू अथवा धेरैवटा सिसिआईहरू गरेको, सिसिआई गरेर आफआफ्नो एरियामा चाहिँ कन्ट्रिब्युसन गरेको मान्छेहरूलाई चाहिँ बोलाइरहेको हुन्छ। मैले चाहिँ त्यतातिर अहिले इन्भल्भ हुने सोचेको छैन, पहिले चाहिँ आफूले कन्ट्रिब्युट गर्ने कुराहरू गर्दै जाउँ, बिस्तारै हुँदै जान्छ मान सम्मान भन्ने कुरा बुढेसकालमा लिउँला होइन, अहिले एजमा चाहिँ धेरै मिहिनेत गरौँ भन्ने कुरा हो। सिस्को लाइभहरूमा बोलाउँछ, तपाईँले पनि एटेन्ड गर्न सक्नुहुन्छ, तर नर्मल मान्छेको लागि पेड हुन्छ। तर सिस्कोको लाइभमा गएर जे जे कुराहरू त्यहाँ सुनिन्छ, त्यहाँको रेकर्डहरू, त्यहाँको पिपिटीहरू तपाईँकोमा इनबक्स गरिदिउँला म है, त्यो चाहिँ त्यो कन्टेन्ट बाहिर पाइन्न, लाइभमै जानुपर्छ, त्यो बाहिर नर्मल्ली पाइँदैन, सेयरहरू पनि गरेको हुँदैन। त्यो कुराहरू मसँग आउँछ, म सेयर गरिदिउँला तपाईँलाई। त्यसमा चाहिँ अबको दुई चार वर्षको लागि के हुँदैछ त नेटवर्किङमा, त्यो कुराहरू हुन्छ। जो चाहिँ प्रोफेसनल भएर काम गर्छ, जो चाहिँ स्टार्टअप गरिरहेको हुन्छ, कम्पनीहरू चलाएको हुन्छ, सपोर्ट सेन्टर सर्भिस सेन्टर चलाएको हुन्छ, उनीहरूको लागि चाहिँ एउटा क्लाइन्ट र सिस्को र उनीहरूको सबै भिआइपी मान्छेहरू कस्टमरहरू सबैलाई त्यो कन्फरेन्स हो कि, वर्ल्डको धेरै अलिकति डेडिकेटेड हाईफाई कन्फरेन्समै मानिन्छ सिस्को भिआइपी भनेको। अब सिस्कोको पार्टनरसिप लिनलाई नि कति लाख लाग्छ है, इन्स्टिच्युटहरूले लिँदा त्यसको अब सिल्भर पार्टनर गोल्ड पार्टनर हुन्छ होइन, सिल्भर पार्टनरहरू हुनु पऱ्यो भने सिसिएनए सर्टिफाइड मान्छे नभएसम्म त्यो बनाउनै मिल्दैन कम्पनीलाई, सिसिएनपी सर्टिफाइड यतिजना चाहिन्छ, सिसिआई सर्टिफाइड यतिजना चाहिन्छ भन्ने क्राइटेरियाहरू हुन्छ। त्यो पार्टनर भएपछि उनीहरूले डिभाइसहरूमा पनि त्यस्तै डिस्काउन्टहरू पाउने, अपर्च्युनिटीहरू पाउने, त्यस्तो कुराहरू हुन्छ। म तिमीहरूलाई त्यो कुराहरू पनि सेयर गर्छु। अनि यसले चाहिँ थर्ड पार्टी नयाँ नयाँ इनोभेटिभ कुराहरू चाहिँ धेरै कुराहरू इम्प्लिमेन्ट गरिरहेको हुन्छ, सेक्युरिटीको कुराहरूमा पनि, अरू अरू कुराहरूमा। थर्ड पार्टी भन्नाले अरू अरू भेन्डरको पनि एप्लिकेसनहरू तपाईँले यहाँ चाहिँ एपिआईहरू एट्याचहरू गरेर काम गर्न सक्नुहुन्छ। यो त बुझिहाल्नुहुन्छ है, के भइरहेछ, कस्तो भइरहेछ नेटवर्कमा। अब हामीले त नेटवर्किङको कोर मान्छेले त बुझ्छौँ यस्तो भइरहेछ भने, म्यानेजमेन्टको मान्छेले के बुझ्ने होइन, एकैचोटि एट्याक भएर बिग्रेको मात्रै थाहा पाउँछ उसले, त्यो न्युज मात्रै बुझ्छ। तर उसलाई चाहिँ एउटा हाम्रो यहाँ नेटवर्किङको पुरै इन्फ्रास्ट्रक्चरको आइटीको सबै कुरा नेटवर्कबाटै जाने भएकोले चाहिँ सबै कुरा म्यानेज गर्न सक्यो नि त हामी नेटवर्किङको डिभाइस युज गरेर। के भइरहेछ त पर सेकेन्डको ट्राफिकदेखि लिएर त्यहाँ हामीले इम्प्लिमेन्ट गरेको पोलिसीहरू, रुल्स रेगुलेसन्सहरू कतिको फलो भइरहेछ, कतिको भोइलेसन भइरहेछ भन्नाले, कति बाइपासहरू भइरहेको छन् होइन, कति के भइरहेछ, सबै कुराहरू हामीले चाहिँ एउटा म्यानेजमेन्टको मान्छेले पढ्न सक्ने हिसाबमा त्यो आउटपुट चाहिँ हेर्न सक्छौँ। र त्यसले चाहिँ अलि एडभाइजरी भन्नाले एउटा गाइडलाइन्स तरिकाको होइन, यस्तो गर्दा ठिक हुन्छ, यो गर्दा ठिक हुन्छ भनेर उसले चाहिँ सजेसन टाइपको, यसरी एकदम जिवाई टाइपको पनि दिइरहेको पनि हुन्छ है। ग्राफिकल इन्टरफेस, नेटवर्कको डिजाइन गर्ने, डिभाइसलाई कन्फिगर गर्ने, म्यानेज गर्ने, ट्रबल सुट गर्ने होइन, डिभाइसहरूको चाहिँ कन्फिगरेसनदेखि लिएर डिजाइन गर्ने सबै कुरा। मैले भने नि एउटा गुगलको म्यापमै यो सिटी यहाँभित्र यस्तो यस्तो कम्पनीहरू छ, कम्पनीभित्र यो कुराहरू छ भनेर पुरै म्यानेज गर्न सकिन्न, त्यो चाहिँ बनाएको छ। मैले केही कुराहरू राखेको छ, आज सायद पोसिबल भयो भने म डिएनए सेन्टरमा लगइन गरेरै आज तिमीहरूलाई देखाउँछु, र त्यो डेमो एकाउन्ट पनि दिन्छु दुई तिनवटा, अनि यसो खोलेर मजाले भिजिट गर्दा पनि हुन्छ। हामीसँग एप्लायन्स नभए पनि डिएनए सेन्टरमा लगइन गरेर हामी पनि हेर्न सक्छौँ है। मैले त्यो अभाइलेबल गराएको छ, हेरौँ आज कतिको काम गर्छ, काम गरेन भने भिपिएनतिरबाट पनि काम गराउन सकिन्छ। र डिएनए सेन्टरको लगइन गर्नलाई स्यान्डबक्स dnsc.cisco.com है, यस यो साइटलाई तपाईँले टाइप गरेर युजर नेम डेभनेट युजर र पासवर्ड सिस्को 123 एक्सक्लामेसन मार्क हाल्यो भने चाहिँ तपाईँले यो डिएनए सेन्टर एक्सेस गर्न सक्नुहुन्छ। यसले काम गरेन भने अर्को पनि छ है, यसलाई पनि ट्राई गर्न सक्नुहुन्छ, डिएनए सेन्टरमा हेर्न सक्छौँ है हामीले। र यसमा चाहिँ रिड राइट एक्सेस छ, तपाईँले डिजाइनहरू गर्ने, बेसिक कन्फिगरेसन गर्ने गर्न सक्नुहुन्छ, तर हामीसँग त्यस्तो नेटवर्कको एट्याचमेन्ट चाहिँ छैन। यो चाहिँ हामीले एउटा सिस्कोले एज अ डेमोको रूपमा होइन, हामीले चाहिँ अब पढ्न पाउँ भनेर चाहिँ गर्न खोजेको, तर मैले चाहिँ एउटा हामी नेपालमा पनि त गरौँ न यस्तो कुराहरू होइन, ट्राईहरू किन पछि गएर थाहा पाइन्छ क्या कसरी गर्ने भनेर।
यो डिएनए सेन्टरको कन्फिगरेसन यताउता गर्ने चाहिँ जसले पनि गर्न सक्छ, किनभने यहाँ सबै कुरा लेखेकै हुन्छ र ग्राफिकल हुन्छ, नेटवर्क एड गर्ने होइन बनाउने सबै कुराहरू यस्तो आउँछ, ग्राफिकल हो है। अब सुरुमा डिजाइन भन्ने ट्याब छ, माथि देख्नुहुन्छ डिएनए सेन्टर एपिआई हो मैले लगइन गरेको है, तपाईँले यहाँ देखाएन सजिलो हुन्छ, अहिले म लगइन गरेर पनि ट्राई गर्छु। सिस्कोको डिएनए सेन्टर छ, डिजाइन छ, पोलिसी छ, प्रोभिजन छ, एस्युरेन्स छ, प्लेटफर्म छ है, यस्तो छ कन्सेप्टहरू। डिजाइन गर्ने त हेर्दै बुझिन्छ, पोलिसी गर्ने होइन सेक्युरिटीको कुराहरू भयो, अरू पोलिसीहरू ब्यान्डविड्थको कुराहरू भयो, के हो यसको कुराहरू भयो, त्यो सबै कुराहरू हामीले पोलिसीमा गर्न सकिन्छ। प्रोभिजन भनेको चाहिँ अब हामीले डिजाइन त गर्छौँ, त्यो डिजाइनमा अरू अरू नयाँ कुराहरू इन्टिग्रेट हाल्दै जानु पऱ्यो नि त, जोइन गर्दै जानु पऱ्यो। मैले कलेजमा वाइफाई राखेँ भन्दैमा अब मेरो डिजाइन सकिन्छ त, डिभाइस ल्याएर जोड्नु पऱ्यो, त्यहाँ एउटा कुरा कम्प्लिट नेटवर्क बनाउनु पऱ्यो होइन, हो त्यो कुरा चाहिँ प्रोभिजन भनेको चाहिँ पुरा एउटा फुल फङ्सनल एउटा सबै कुरा रेडी बनाउनु पऱ्यो क्या, नयाँ डिभाइस हालेर पनि त्यसलाई चल्ने बनाउनु पऱ्यो प्रोभिजनहरू। जस्तै मैले भने नि कुनै म्याकहरू त्यहाँ सेटिङ गरिदियो, सिरियल की सेटिङ गरिदियो भने डिभाइस जोड्ने बित्तिकै चाहिँ जिरो कन्फिगरेसन आफै काम गर्न थाल्छ, त्यो कुराहरू चाहिँ प्रोभिजनमा पर्छ। अनि एस्युरेन्स छ, प्लेटफर्म छ, एस्युरेन्स भने चाहिँ मोनिटर गर्ने के, हेल्थ मोनिटर गर्ने के हुँदैछ कस्तो हुँदैछ होइन। अनि ढोका लगाइदिउँ, गेटवे अहिले बन्द छ कि, आउँदै हुनुहुन्छ ए ल, अलिक टाइममा आउनु पऱ्यो है, तिमीहरूलाई 11 बजे बनाएको त त्यही रिजन पो हो त। सिस्कोको छ, अब जुनिपर छ, अरू होइन जुनिपर छ, वाइ छ, अनि एक्सट्रिम छ, वायरलेसमा त 8-10 भेन्डरहरू छन्, सबै छन् क्या, धेरै छन्। तर मेन कुरा चाहिँ कस्तो भने, अब त्यो बिजनेसमा उसले कति लगानी गर्दैछ र कस्तो खालको कस्टमर छ त्यसलाई टार्गेट गरेर गर्छ। जहाँ धेरै इस्युहरू बगहरू आउँछ, धेरै प्रब्लमहरू आउँछ, त्यस्तो ठाउँमा चाहिँ अलिक सेन्सिटिभ ठाउँमा, जस्तै ब्याङ्किङ सेक्टरहरू भयो, धेरै नै सेन्सिटिभ, त्यो त्यसको त्यो प्रोडक्सन नेटवर्कको त्यो नेटवर्किङ जुन इन्भाइरोमेन्टको चाहिँ सोध्नै पर्दैन, खुरुखुरु त्यो इन्भाइरोमेन्टको चाहिँ यति रिस्क छ नि, त्यो नेटवर्किङको चाहिँ यति धेरै रिस्क छ, त्यहाँ केही भइहाल्यो भने के गर्ने भन्ने केसमा चाहिँ एकदम गाह्रो भयो भने कम्पनीले चाहिँ सिस्कोकै डिभाइसहरू रोज्छ। किनभने सिस्कोको डिभाइसको काम अरूले पनि गर्छ, तर त्यो लेभलको सपोर्ट अरूले दिने कोसिस गरिरहेको छन्, तर अहिले चाहिँ सिस्कोकै राम्रो देखिन्छ होइन, र मान्छेले सिस्कोकै रिकमेन्ड गर्छ, किनभने एक्सपर्ट जति जम्मै पालिया छ। अब सिस्कोमा सिसिआई भएको सबै सिसिआईहरू प्रायः जुनिपरदेखि लिएर संसारको सबै नेटवर्किङ कम्पनीमा नेटवर्किङको हेड भएर बसिया छन्, आफै बुझ्छ कुरा। भन्नुको मतलब सिस्कोले चाहिँ एउटा डकुमेन्टेसन नलेजको हिसाबले चाहिँ नलेज सोर्समा चाहिँ एउटा पुरै महासागर छ सिस्कोको डकुमेन्ट चाहिँ। सिस्कोभित्र गएर डकुमेन्टेसन हेर्नु, त्यहाँ यति डकुमेन्टेसन छ, लाइफ टाइम पढाउन सकिन्न, त्यति डकुमेन्टेसन उसले बनाएको छ। बुक त कति बनाएको छ, त्यो पेड बुक हो, तर फ्रीमा पनि त्यति पढ्न पाइन्छ डकुमेन्टेसन। सर्टिफिकेसन छ उसको, सपोर्ट छ, मार्केटिङ टिम छ, र सिस्कोको सिस्को एकाडेमी भन्ने अहिले युनिभर्सिटी कलेजसँग टाइअप गरेर सिस्को एकाडेमी भन्ने पनि बनाएको छ सिस्कोले। त्यही सिसिएनएको एक्जामहरू लगभग 40-60% डिस्काउन्टमा पनि दिन पाइन्छ, कलेजहरूको त्यो कुपनहरू दिन्छ उनीहरूले होइन। अनि धेरै गरिब कन्ट्रीहरूमा त्यस्तो सोसाइटीहरूमा गएर सिस्कोले हेल्पहरू गरिरहेको छ होइन, त्यस्तो कामहरू गर्छ। अनि धेरै स्ट्रगल गरेर अगाडि बढेको मान्छेहरूलाई स्कलरसिप दिने होइन, उनीहरूलाई चाहिँ अपर्च्युनिटी दिने त्यस्तो कुराहरू पनि गरिरहेको छ सिस्कोले। यस्तो चाहिँ जस्तै मैले अब यहाँ डिजाइनमा क्लिक गरेँ भने, यहाँ डिजाइनमा क्लिक गरेँ भने अब नेटवर्क हायरार्की आउँछ है। हायरार्की भनेको यस्तो छ, यहाँ एउटा जस्तै सिटी भयो, त्यहाँदेखि सानो, त्यहाँदेखि त्यहाँभित्रको चाहिँ एउटा एरिया भयो, त्यहाँदेखि अझै भित्र जान सकिन्छ होइन। जस्तै हाम्रो नेपालभित्र बुटवल छ, बुटवलभित्र कुनै चोक छ, चोकभित्र घरहरू छन्, घरभित्र रुम छ, रुमभित्र डिभाइस छन्, डिभाइसभित्र यस्तो कुराहरू काम गरिरहेको छ, उसको सबै कुराहरू म्यानेज गर्ने, अप्टिमाइज गर्ने त्यो कुराहरू सबै कुरा गर्न सकिन्छ। कति आनन्द आइरह होला त्यहाँ बसेर सुन्दा त है, कानमा कानमै बोले जस्तो छ नि होइन। के गर्ने अब सबै फेसिलिटी भए त सबैले एउटा एउटै ज्याक लगाइदिनु मन लागेको थियो, वायरलेसकै हब जस्तो चाहियो क्या, हेडफोन एकैचोटि होइन ऊ गर्ने, सानो चिप राख्यो भने गर्न सकिन्छ, त्यो पनि ट्रान्सिभर जस्तो राख्यो सबैमा पुग्छ, नोइज क्यान्सलेसन भएर जान्छ नि, त्यहाँ बाहिरको केही सुनिँदैन, धेरै क्लियर हेर्नु है। अनि यहाँ चाहिँ नेटवर्क हायरार्की यसरी पुरै क्यानाडा छ, त्यहाँभित्र कुन कुन सिटी छ यसरी है,
यसरी डिजाइन गरिरहेको छ। अब यहाँ सिधै डबल क्लिक गरेर हेर तिनवटा रहेछ, यहाँ युनाइटेड स्टेट्सको तिनवटा यहाँ डिजाइन गरेको छ नेटवर्कले, यहाँ युकेको छ, यसरी हाम्रो जस्तै नेपालको है, ए यहाँ रहेछ नि त नेपाल, त खुसी लाग्यो। नेपाल सानो भयो भने नेपालबाट खतरा खतरा मान्छेहरू छन् नि होइन, सानो देश भए पनि हामीले पढ्न नपाएको, अघि पढ्न नपाएको मान्छे हो, अवसर पायो भने फेरि त्यो थिएको जस्तो हुन्छ है, हाम्रो पिएमले भने जस्तो पायो भने गर्छ भनेर होइन, नेपालीले अपर्च्युनिटी पायो भने धेरै राम्रो गर्न सक्छ। साइटहरू एड गर्न सक्नुहुन्छ, तपाईँले आफैले डिजाइन गर्न सक्नुहुन्छ, यसमा खास त्यस्तो टेक्निकल नलेज, त्यस्तो क्रेजी स्किल चाहिँदैन, तपाईँले आफै पनि गर्न सक्नुहुन्छ, सजिलो छ। कहीँबाट बनाएर ल्याएको छ भने इम्पोर्ट गऱ्यो भने सिधै हुन्छ, यसरी कामहरू गर्न सक्नुहुन्छ। नेटवर्कको सेटिङ गर्न सक्नुहुन्छ, इमेज रिपोजिटरी सबै बनाएको कुराहरूलाई चाहिँ ब्याकअप स्याकअप राख्ने कुराहरू त्यसरी म्यानेज गर्न सक्नुहुन्छ है, अनि नेटवर्कको प्रोफाइलिङ गर्न सक्नुहुन्छ, त्यो ठाउँको बारेमा डिटेलहरू राख्ने के छ कसो छ सबै कुराहरू होइन, अनि अथेन्टिकेसन टेम्प्लेटहरू, टेम्प्लेट भने त बनाइसकेको कुराहरूलाई ल्याएर एट्याच गऱ्यो भने त्यसले काम गर्छ नि त होइन, त्यस्तो कुराहरू छ, यो त्यस्तो गाह्रो चाहिँ छैन। डिजाइनको कुरा छ, अनि पोलिसी छ, अर्को पोलिसी छ, पोलिसीमा चाहिँ तपाईँले धेरै कुराहरू गर्न सक्नुहुन्छ। यो सेकेन्ड नम्बर पोलिसी, वान नम्बर टू नम्बर पोलिसी, ड्यासबोर्ड भनेको सबै कुराहरू भएको कुरै हेर्न पाइने कुराहरू भयो होइन, ड्यासबोर्ड भनेको एभ्रिथिङ एउटै स्क्रिनमा भयो भने त्यसलाई ड्यासबोर्ड भनेर भन्छौँ। अनि ग्रुप बेस्ड एक्सेस कन्ट्रोल, आइपी बेस्ड एक्सेस कन्ट्रोल भनेको कुन आइपीलाई कहाँ एक्सेस गर्न दिने, कसरी त्यसलाई चाहिँ लिमिट गर्ने, यस्तो कुराहरू सबै कुराहरू यहाँ गर्न सक्नुहुन्छ, त्यो पनि ड्र्याग एन्ड ड्रपमा। तर डिभाइसको कस्ट मैले भनिहालेँ नि होइन, भनेको त धेरै हो नि त, तर यसले यो डिभाइस भएपछि फेरि सक्यो नि त देशभरिको नेटवर्कलाई म्यानेज गर्न, मोनिटर गर्न सक्यो होइन, बसीपछि कुन राउटर कति तातिएको छ, आगे बल्न आँट्यो कि हेर्न सक्यो होइन, मोनिटर गर्न सक्यो, त्यो सबै कुराहरू स्पिडको कुराहरू बसी बसी चाहिँ डिभाइसहरूको स्पिडहरू होइन, कुन आइपीलाई कसरी कति स्पिड दिने, त्यसलाई के कुराहरू फिल्टर गर्ने मोनिटर गर्ने सबै भए जति सबै नेटवर्किङ डिभाइसहरूलाई चाहिँ त्यसले म्यानेज गर्न सक्यो, इभन अरू अरू डिभाइसहरूलाई पनि यसले म्यानेज गर्न सक्छ नेटवर्किङसँग रिलेटेड। एप्लिकेसन छ, ट्राफिक पोलिसीको कुराहरू छ, भर्चुअल नेटवर्क धेरै कुराहरू छ यहाँ। पोलिसी भनेको चाहिँ अब त्यसलाई कसरी कन्ट्रोल गर्ने होइन, कसरी म्यानेज गर्ने त्यो कुराहरू हो। म एकचोटि लगइन गरेर पनि देखाउँछु, तर एकचोटि ग्राफिकल चाहिँ हल्का। एप्लिकेसनमा हेर कति राम्रो कुरा छ भने नि, यहाँ चाहिँ तपाईँले एप्लिकेसनभित्र गऱ्यो ल, एप्लिकेसन भन्ने बित्तिकै सफ्टवेयर भने जस्तो लाग्छ, तर यहाँ चाहिँ त्यस्तै त्यस्तै कुरा हो। भोइसको कम्युनिकेसनलाई कति पर्सेन्ट भ्यालु दिने, ल भिडियो ब्रोडकास्टिङ लाइभ कम्युनिकेसन छ भने कति दिने, रियल टाइम इन्टरेक्टिभ कुराहरू हुन्छ नि, जुन चाहिँ अब हामी गेमहरू खेल्छौँ यति रियल टाइम चाहिन्छ, त्यो एक सेकेन्ड पनि डिले भयो भने धेरै कुरा त्यहाँ बिग्रिन्छ त्यो कम्युनिकेसनमा होइन, रियल टाइम कम्युनिकेसनमा ब्यान्डविड्थ कति दिने, त्यसरी तपाईँले ब्यान्डविड्थ पनि म्यानेज गर्न सक्नुहुन्छ। यता हेरेपछि तपाईँले बुझिहाल्नुहुन्छ, हेर्नुहोस् त यहाँ कति जिबिपिएसमा कति ब्यान्डविड्थ दिने के दिने यहीँ गर्न सक्नुहुन्छ तपाईँले है, गाह्रो छैन यो। अनि प्रोभिजन भनेको चाहिँ जिरो टच डिभाइस कन्फिगुरेसन है, कतिवटा आएछ यो मिलाउनुपर्छ, ठिक छ। जिरो टच डिभाइस कन्फिगुरेसन प्रोभिजन भनेको चाहिँ अब हामीले डिभाइसहरू कसरी इम्प्लिमेन्ट गर्ने होइन, कसरी चाहिँ यहाँ हेर्नु नि सिरियल नम्बर छ है, कति सिरियल नम्बर भएको डिभाइस, प्रोडक्ट आइडीहरू लेखेछ, लोकेसनहरू दिएछ है, अनि अपरेटिङ सिस्टमको इमेजहरू के भएको डिभाइसहरू त्यो नेटवर्कमा आएर एट्याच हुन्छ, अनि एट्याच हुँदा के गराउने त आफै डिभाइसमा केही छुँदै नछुइकन नेटवर्कमा जोड्ने बित्तिकै त्यो डिभाइसमा अटोमेटिक सबै काम गराउनु पऱ्यो होइन, त्यसलाई चाहिँ नर्मली प्रोभिजन भनेर भन्छ है, यस्तो प्रोभिजन भनेर भन्छ नि, हाम्रो पनि के प्रोजेक्टहरू हुँदाखेरि कसरी प्रोभिजन गर्ने, हाम्रो प्रोजेक्टहरू कसरी इम्प्लिमेन्ट गर्ने भनेर भन्छौँ नि हामी, त्यस्तै यहाँ पनि अब नेटवर्कको कन्फिगुरेसन पोलिसीहरू डिजाइनिङको कुराहरू कसरी हाल्ने होइन, प्रत्येक डिभाइसमा चाहिँ जोड्ने बित्तिकै त्यसलाई कसरी काम गर्ने बनाउने हो, त्यो सबै कुराहरू चाहिँ प्रोभिजनमा आउँदो रहेछ। इन्भेन्ट्री भनेको डिभाइसहरूको कलेक्सन, एसेट्स भन्छौँ नि, आइटी एसेट्स भन्छौँ, भनेको हाम्रोमा यहाँ आइटी एसेटमा सबै डिभाइसहरू परेको। इन्भेन्ट्री म्यानेजमेन्ट भन्छौँ हामी, एक्सेल सिटमा मजाले राख्छौँ होइन,
यस्तो यस्तो आइटमको कोड यस्तो यस्तो नम्बर भनेर त्यो एक्सेल सिटमा राख्नु पर्दैन. मैले पनि कति गरेँ अफिसमा होइन, कम्पनीमा कति डिभाइस छ महिनै पछि सबै चेक गराउनु पर्यो, कति ऱ्याम छ के छ, हरायो हराएन, यताउता सिसिटिभी कहाँ पुगेको छैन. अब म्यानेजिङ पोस्टमा बसेर प्रोजेक्ट लिड भएपछि सबै कामहरू गर्नुपर्छ. सबै एसेट म्यानेजमेन्ट, इन्भेन्ट्री म्यानेजमेन्ट भन्छ होइन, टाइम पास त हो नि हुनु त. बाहिरैदेखि राम्रो सेक्युरिटी भयो, सिसिटिभीहरूको राम्रो मोनिटरिङ भयो भने होइन डिभाइस, अब इम्प्लोइहरूको चाहिँ ब्यागमा के छ कसो छ सुरुदेखि नै फिल्टर भएर आयो, फिजिकल सेक्युरिटी राम्रो बनाइयो भने त त्यति धेरै रुनै पर्दैन नि होइन. त्यो सबै कुराहरू हामी म्यानेज गर्न सक्छौँ. तर कुन डिभाइस डाउन भएको छ, कुन अप भएको छ, र डिभाइसहरू चाहिँ मेरो गुगल म्यापमा कहाँ कहाँ अथवा मेरो चाहिँ सिटीभित्र मेरो अफिसभित्र कुन रुममा कुन डिभाइस छ, के पर्फर्मेन्स गरिरहेको छ, के काम भइरहेको छ होइन, त्यो नेटवर्किङको डिभाइसहरू बसी बसी चाहिँ हामीले त्यसलाई चाहिँ म्यानेजहरू गर्न सकिन्छ. त्यस्तो छ है. प्रोभिजन भनेको चाहिँ नर्मली कसरी डिप्लोय गर्ने, त्यसलाई कसरी हाम्रो चाहिँ सबै डिजाइनिङ गर्ने, पोलिसीको कुराहरू कसरी, नयाँ डिभाइसहरू जोड्दा सबै कुरा कसरी इम्प्लिमेन्ट गर्ने, कन्फिगरेसन कसरी गर्ने, एउटै डिएनए सेन्टरमा बसेर हजारौँ लाखौँ डिभाइसहरूलाई कसरी त्यसको चाहिँ कन्फिगरेसनहरू गर्ने, त्यो कुराहरू चाहिँ टेम्प्लेटहरू होला. त्यो टेम्प्लेट एकैचोटि पुस गऱ्यो भने त्यो डिभाइसमा लगइन गरेर अप्लाई गरेर अनि काम पनि हुन थाल्छ. त्यस्तो कुराहरू हुन्छ है. अनि एस्युरेन्स भनेको त मोनिटर हेल्थ अफ नेटवर्क. अब हाम्रो बडीको टेम्परेचरहरू हामी हेर्छौँ होइन, धेरै कुराहरू गर्छौँ, ब्लडको कल्चरहरू चेक गर्छौँ गर्छौँ नि. त्यो अब त्यो फिजिकल बडीको कुरा भयो. नेटवर्कको चाहिँ नेटवर्कको मोनिटरिङ भनेको डिभाइस कहाँ छ, कसरी काम गर्दैछ, टोपोलोजीमा चाहिँ म्यापमा कुन कुन ठाउँमा कसरी काम गर्दैछ, डिभाइसको पर्फर्मेन्सहरू के छ, हिट कति भयो होइन, कति एट्याक्सहरू आइरहेछ, कति के कुराहरू आइरहेछ, सबै कुरा त्यसको चाहिँ म्यानेज गर्ने, मोनिटर गर्ने. ब्यान्डविड्थहरू कता चोक भइरहेको छ, कुन डिभाइसले धेरै ब्यान्डविड्थ खाइरहेको छ होइन, कता के पुगेको छैन, बसी बसी म्यानेज गर्ने सबै कुराहरू चाहिँ यो एस्युरेन्समा आउँछ. अब यो एस्युरेन्स यति नै हो कन्सेप्ट भन्ने छैन, यति बढिरहेछ दिनै पछि. वर्ल्डको राम्रो राम्रो प्रोग्रामरहरू सिस्कोले धेरै लिइसकेको छ, त्यो धेरै कुराहरू भइरहेछ. त्यही भएर अब हामी एआईमा त नेटवर्किङ नपर्ने, हामी त एआईको मान्छे भन्छौँ होइन, हामी त अटोमेसनको मान्छे, नेटवर्किङ नपर्ने, प्रोग्रामिङको मान्छे भनेर हामी धेरै डाइलग पनि भन्छौँ होइन. ए तपाईँ मलाई नेटवर्किङ मन पर्दैन भन्छौँ, तर यस्तो खालको प्लेटफर्म हो, सबै कुराहरू इन्टिग्रेट भएको छ. त्यही भएर हामीले डराउनु पर्दैन. कतिजनाले म सिसिएनए पढ्दैछु, मैले जानेको पिएचपी सिकेका थिएँ, के गर्ने होला भनेर रुनै पर्दैन. त्यो पनि सिक्ने, त्यो पनि ब्याकग्राउन्डमा सिक्ने मेटेरियल छँदैछ, त्यत्रो जिन्दगीभरि पढ्न पुग्ने मेटेरियल छ होइन. त्यो सिक्ने, त्यसलाई पनि अगाडि बढाउने, यसलाई स्ट्रङ बनाउने, त्यो पनि बिस्तारै अगाडि बढाउने. पछि सिक्दै गएपछि नेटवर्किङ राम्रो हुन्छ, फायरवॉल सेक्युरिटीहरू जानिन्छ, मोनिटरिङको कुरा जानिन्छ, अनि अलिअलि वेबहरू हामीसँग प्रोग्रामिङहरू होला, जाभा होइन, पाइथन, यस्तो सबै कुराहरू, वेब डेभलपमेन्टको कोडिङको कुराहरू भयो भने हामी चाहिँ साइबर सेक्युरिटीमा एकदमै राम्रो प्रोग्रेस गर्न सक्छौँ. फ्युचरमा हामीले गरेको प्रत्येक लाइन, हामीले बिगारेको कोडिङले पनि त्यहाँ काम दिन्छ. त्यति बेला त लजिक खुल्दै जान्छ नि. तर कुनै पनि फिल्डमा प्रोफेसनल भएपछि, कुनै एउटा फिल्डमा एटलिस्ट 6 महिना मेहनत गरेर पढेपछि, संसारको कुनै पनि टेक्नोलोजी, आइटी नन आइटी, कुनै पनि कुरामा उसले एक्सपर्टिज लेभलको नलेज गेन गर्न सक्छ. तर प्रोफेसनल लेभल हुनु पऱ्यो एउटा कुनैमा. त्यसले चाहिँ तपाईँको एउटा लर्निङ गर्ने ह्याबिटहरू, एउटा टेक्निक हुन्छ, पढ्ने टेक्निक, बुझ्ने टेक्निक, सबै कुराहरू चाहिँ डेभलपमेन्ट गर्छ. अनि ओभरअल हेल्थहरू देखिहाल्नुहुन्छ नि यहाँ, राउटरको है कति छ पर्फर्मेन्सहरू होइन, एक्सेस पोइन्टहरू, कतिवटा वायरलेस डिभाइस छ छैन, के छ वायर क्लाइन्टहरू, कतिवटा क्लाइन्टहरू यहाँ हेर्नु है, कतिवटा क्लाइन्टहरू कनेक्टेड छ यहाँ देखाइरहेको छ. यहाँ कतिवटा डिभाइसहरू हेर्नु है कनेक्टेड छ यहाँ देखाउँछ, अनि त्यसको हेल्थहरू के छ, अब टेम्परेचरदेखि लिएर सबै कुराहरू. डिभाइसमा सेन्सर हुन्छ नि त, त्यो सेन्सरसँग डाइरेक्ट कम्युनिकेसन गरेर डिभाइसको कुराहरू सबै एकैचोटि सेन्ट्रलाइज देखाउँछ. प्रत्येक डिभाइसको बसी बसी मोनिटर गर्न पनि सकिन्छ. के इस्युहरू छ त त्यहाँ, के प्रब्लमहरू छ, त्यो टप 10 इस्युहरू यहाँ देखाइरहेछ है. यस्तो कुराहरू गर्न सकिन्छ. अनि अर्को प्लेटफर्म भन्ने छ, प्लेटफर्म भनेको त थाहा छँदैछ तपाईँलाई. अब डेभलपरले के गर्छ त, यो कुराहरू हेर्नुहोस् त, यहाँ सबै कुरा छ कि छैन. एपिआईहरू इन्ट्रिग्रेट गर्ने, नयाँ अटोमेसनको कुराहरू, स्क्रिप्टहरू होइन, अटोमेसनहरू, एनसिपल लगायत अरू धेरै कुराहरू तपाईँले यहाँ इन्ट्रिग्रेट गर्न सक्नुहुन्छ. सबै कुराहरू हुन्छ.
अनि अब डेभलपर टुल किट हुन्छ यहाँ तपाईँले आफैले चाहिँ होइन यहाँ एपिआईहरू एट्याचहरू गर्ने इम्प्लिमेन्टहरू गर्ने अनि तपाईँले चाहे बमोजिमको नेटवर्कमा चाहिँ कामहरू गराउने होइन नयाँ नयाँ चाहिँ तपाईँले कन्सेप्टहरू इनोभेटिभ कुराहरू चाहिँ इन्डिकेट गर्ने त्यो कामहरू गर्न सक्नुहुन्छ जुन चाहिँ अब सिस्कोलाई दिनैपर्छ भन्ने छैन तपाईँले आफूले पनि इन्टिग्रेटहरू गर्न सक्नुहुन्छ तर लाइसेन्स लिएपछि चाहिँ त्यहाँ अब केही रुल्स एन्ड रेगुलेसन्स त पक्कै राखेको होला सिस्कोले यहाँ दिएको छ नेटवर्क साइट डिभाइस क्लाइन्ट भनेर होइन कस्तो कस्तो ठाउँमा कसरी एपिआईहरू युज गर्ने अनि कुन कुन डिभाइसमा के कन्फिगरेसन भएको छ जस्तै अब जस्तै बुटवलको हाम्रो साइट अफिसमा त्यो राउटरमा के कन्फिगरेसन छ ठ्याक्कै गेट हान्यो भने त्यो स्क्रिप्टले तपाईँले बनाएको एपिआईले सिधै सबै तानेर तपाईँलाई देखाइदिन्छ अब त्यहाँ के इरर छ के अप्टिमाइजेसन गर्नुपर्ने छ अब तपाईँले हेर्न सक्नुहुन्छ जब कि त्यो फिल्डमै गएर भिजिट नै गरेर त्यसलाई चाहिँ तपाईँले मोनिटर गर्नुपर्ने हुन्छ त्यही कुरा चाहिँ उहीँ बसी गर्न सकिन्छ है साइट म्यानेजमेन्टको कुराहरू छ हेर्नु अथेन्टिकेसन होइन लगइनहरू कसरी गर्ने डिभाइसमा कसरी इन्ट्री गर्ने त्यहाँभित्र यस्तो कुराहरू छ यो धेरै ठुलो टेक्नोलोजी हो यो भनेको यो सिस्को डिएनए मात्रै जाने भने पुग्छ क्या लाइफ टाइम जबसम्म डिएनए चलिरहन्छ तबसम्म उसको आफ्नो करियरको बारेमा चिन्ता गर्नु पर्ने त्यस्तो डिभाइसहरू यो पुरा ठुलो प्लेटफर्म हो क्या नेटवर्किङभन्दा ठुलो कुरा हो वेलकम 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 बस्नुहोस् अनि यस्तो कुराहरू छ है अहिले अब यो प्लेटफर्म भन्नेमा चाहिँ अब कसरी त्यो प्लेटफर्महरू हामीले क्रिएट गर्ने एपिआईको कुराहरू अरू नयाँ नयाँ इन्टिग्रेसनहरू कसरी लाउने त्यो कुराहरू चाहिँ सबै कुराहरू छ यसमा चाहिँ तपाईँले आफूले पनि धेरै कुराहरू गर्न सक्नुहुन्छ अनि सिस्कोको चाहिँ के छ भने अहिले अब हामीले सिस्को नै पढेपछि चाहिँ यो मन्त्र नै रटे जस्तो हुन्छ है कुनै हालतमा कस्तो बनाउँदो रहेछ भने अब सिसिआई सिसिएनपीहरूको प्रायः सिसिआईको एक्जाम दिँदा जहाँ पनि पासवर्ड सिस्को होइन जहाँ पनि सिस्को सिस्को गर्दा गर्दै कता कता चाहिँ आफ्नो नामभन्दा धेरै यही सिस्को नै लेखेको छु कि क्या जिन्दगीमा जस्तो पनि हुँदो रहेछ बेला बेला त्यस्तो मलाई फिल भयो किनभने म सिस्कोमा मात्रै छैन अरू भेन्डर पनि मैले कभर गरेको छु होइन धेरै कुरा पढ्न बाँकी छ अझै र गर्दै जाँदाखेरि मैले चाहिँ सिस्को नै रटिरहेको छु कि क्या हो भने जस्तो पनि हुँदो रहेछ डिफल्ट नै सिस्को के जहाँ पनि सिस्को हो सिस्को 1 2 3 होइन त्यस्तो चाहिँ हुन्थ्यो अब हामीले अब प्लेटफर्म नै भन्नाले सिस्कोकै टेक्नोलोजीमा फोकस गरेको हुनाले अहिले चाहिँ अब यसो नर्मल्ली नन आइटीको मान्छेले अथवा यो सिस्कोमा काम नगरेको मान्छेहरूले चाहिँ हेर्दाखेरि चाहिँ यिनीहरूले सिस्कोकै गीत गाइरहेछ भने जस्तो देखिन्छ हामीले गीत पनि गाएकै हो किनभने पढ्नै पर्यो त अब यो यही छ अहिलेको अलिकति राम्रो बिजनेस रन गर्ने र प्रायः वर्ल्डको टप लेटेस्ट कम्पनीहरूले युज गर्ने डिभाइसहरू प्रायः सिस्कोले नै गरिरहेछ र मेन कुरा चाहिँ के छ भने सिस्कोको इनोभेटिभ टिमहरू छ र अहिले मार्केटिङ टिम पनि यस्तो बनायो क्लाइन्टलाई के चाहिएको छ त्यही अनुसारको टेक्नोलोजीहरू इम्प्रुभमेन्टहरू गरिरहेको छ त्यस्तो छ अनि यहाँ साइट म्यानेजमेन्टमा के रहेछ भने यहाँ एपिआईमा अब साइटलाई कसरी उ गर्ने होइन म्यानेज गर्ने नेटवर्कको कुरा डिभाइस क्लाइन्टहरूको बारेमा छ सबै है अनि यहाँदेखि गेट गर्ने सिधै त्यो कुनै पनि कुनै कन्ट्रीमा होइन तपाईँको जति अब आफ्नो नेटवर्कको एरिया छ आफ्नो बााउन्ड्री छ जति तपाईँको क्लाइन्ट्सहरू छन् डिभाइसहरू छन् फायरवल छन् अब आइएसपीका ठुल्ठुला स्विचहरू भए होइन वाइन स्विचदेखि लिएर ठुल्ठुला ऱ्याक जस्तै देखिन्छन् नि त्यस्तो स्विचदेखि लिएर जति डिभाइस छन् त्यसको कन्फिगरेसनहरू सिधै कतिवटा भिलान छ कस्तो कन्फिगरेसन छ सिधै गेट गऱ्यो भने आउँछ त्यो एपिआईले काम गरेको जुन चाहिँ हामीले सोध्छौँ नि त्यो कामहरू अब गर्न सक्छ क्या त्यसरी र पोस्ट गऱ्यो भने हामीले कन्फिगरेसन पनि सिधै सब्मिट गर्न सक्छ त्यो गएर सिधै इम्प्लिमेन्ट हुन्छ त्यसरी पनि गर्न सकिन्छ यसलाई त्यही भएर अटोमेसन भनेर भन्न खोज्या हो अब यहाँ एपिआईको कुरा आयो एआई आयो होइन अनि अब मेसिन लर्निङको कुराहरू सबै छ नि त यहाँ डेभलपमेन्टहरू चलिरहेको छ धेरै कुरा साइटको प्रोफाइलहरू कुन साइटलाई कसरी म्यानेज गर्ने के गर्ने होइन साइटको डिटेलको कुराहरू सबै कुराहरू हुन्छ अनि पिएनपी युनिभर्सल प्लग एन्ड प्ले भन्छ नर्मली पिएनपी प्लग एन्ड प्ले डिभाइसहरू लाउने बित्तिकै काम कसरी गरोस् त्यसको लागि कसरी म्यानेज गर्ने होइन कतिपय अब कस्तो हुन्छ नि वायरलेस स्टेसनहरू धेरै अब तपाईँको चाहिँ क्लाइन्टहरू होला नि अनि त्यो टावरमा चाहिँ कनेक्टेड हुँदा एपीमा कनेक्ट हुँदाखेरि चाहिँ वायरलेस डिभाइसले के कुराहरू के रोलहरू चाहिँ फलो गरोस् होइन त्यो सबै कुराहरू म्यानेजहरू गर्न सक्नुहुन्छ तपाईँले है अनि सिधै कमान्ड रन गर्न सकिन्छ यहाँ बसी बसी कुन कुन डिभाइसहरू छ डिस्कभरी गर्न सकिन्छ ल हेर हेर त्यहाँ त डिभाइस डाउन भएछ त
भनेर भन्नु पऱ्यो होइन, पोटे अप छैन, साइड डाउन छ, होइन, के भएको छ हेर्नु पऱ्यो। अब यसमा मेलिङदेखि लिएर धेरै कुराहरू अब एपिआई भएपछि बुझिहाल्नुहुन्छ तपाईँले कुन साइड डाउन छ। अब कुन साइड डाउन हुँदा चाहिँ आफै हेरेर यसले त्यो साइटको म्यानेजरलाई मेल गरिदियोस् अथवा कस्टमरलाई यस्तो हुँदैछ भनेर म्यानेज गरिदियोस् होइन, त्यो सबै कुराहरू गर्न सकिन्छ। यो त डिभाइस मात्रै नभएर यसले चाहिँ धेरै प्लेटफर्महरूलाई कभर गरिरहेको छ कि। प्रोग्रामरहरूको लागि सबै कुराहरू छ, पार्ट ट्रेस छ, कहाँदेखि कहाँसम्म कम्युनिकेसन भइरहेको छ, कहाँ ब्रेक भएको छ, यस्तै यसरी डिभाइसहरू राउटरहरू हुन्छ होइन। अनि अब हामी यहाँ यो चाहिँ डिएनए सिस्को डिजिटल नेटवर्क आर्किटेक्चर, यो डिएनएमा बसेर चाहिँ ट्रेस गर्न सकिन्छ, यहाँसम्म ट्रेस भयो, यहाँसम्म भयो, यहाँसम्म पनि ट्रेस भयो होइन यसरी। अनि यहाँसम्म ट्रेस भएन भने अब यो साइटको मान्छेलाई सोध्नु पऱ्यो होइन, त्यहाँ गएर हेर्नु पऱ्यो गेट कन्फिग्रेसन भनेर त्यहाँको के रुटहरू छ, कुन कुन कहाँ कहाँ जान सकिन्छ भनेर त्यो राउटरभित्र के रुटहरू छ, कुन कुन रुटहरू अभाइलेबल छ, पाथहरू हेर्न सक्यो टाढै बसेर। अनि ल यो रुट रहेनछ त्यहाँ हेर है यतापट्टि लिङ्क डाउन भयो होला भनेर भन्न सक्यो नि त, यहाँसम्म त जान सकिन्छ नि त। जस्तै यो साइट डाउन भइदियो भने अब यो राउटर ड्यामेज हुनसक्छ, बिग्रिन सक्छ, मिसकन्फिग्रेसन हुनसक्छ, धेरै कुराहरू इस्यु हुनसक्छ, अथवा यो तारै डिस्कनेक्ट हुनसक्छ होइन, यहाँको चाहिँ इलेक्ट्रिसिटी कटअपहरू हुनसक्छ। त्यस्तो कुनै कुरा भयो भने यहाँसम्म पुग्यो भने त थाहा भयो नि त, यहाँसम्म साइट अफ छ, अब त्यहाँदेखि उता चाहिँ के भएको छ भनेर यो डिभाइसको कन्फिग्रेसनहरू सिधै गेट गरेर त्यहाँको चाहिँ डिटेलहरू मोनिटरिङ गर्ने कुराहरू हेऱ्यो भने त्यहाँदेखि अगाडि पाथ छ कि छैन त, जाने बाटो छ कि छैन त्यो हेर्न पाइयो, त्यसरी सजिलो छ। अनि टास्कहरू गर्न सकिन्छ हामीले, कुन कुन टास्क कुन कुन बेलामा गरोस् होइन, म चाहिँ अफिसमा हुँदा मात्रै काम हुने नहुँदा नहुने भन्ने कुरा छैन, यहीँदेखि हामीले यो यो टाइममा यस्तो यस्तो टास्क गरोस् भनेर सिस्को डिएनए सेन्टरमा पनि गराउन सकिन्छ है, त्यस्तो कुराहरू छ। यो चाहिँ एकदम नयाँ नै हो क्या, पुरै नयाँ हो। एकचोटि हामी त्यो डिएनए सेन्टरको हेरौँ, एकचोटि लगइन गरेर मैले पनि यो आज फर्स्ट टाइम पढाएको डिएनए सेन्टरको बारेमा, किनभने अब यो नयाँ सिसिएनए भर्खर भर्खरै आएको हो। डिएनए सेन्टर आयो है सिस्कोको, आहा कस्तो राम्रो देखिँदैछ, अलि यो छेलियोको जस्तो लाग्यो तल भएर, अनि यो बोर्ड तल भए जस्तै फिल भयो मलाई अलिकति हो, यति यति माथि बनाउँदा कस्तो होला कि, ठिकै छ पछाडि भिजिबल छ तपाईँहरूलाई कि अलिकति माथि थोरै माथिले गरौँ त, आएर गरौँ जसले गरा हुन्छ हेर्नै पर्दैन ल। डेभनेट युजर छ, पासवर्ड यो छ है, अब खोलेन भने भिपिएन गरेर खोल्नु पनि भन्ने लेखेको थियो बुक राइटरहरूसँग गर्दाखेरि, वेलकम भनेर आयो ड्यासबोर्ड देखायो मेरो है, अलिक माथि बनाउनु पऱ्यो पछाडिबाट राम्रो देखिन् ल। खोल्दाखेरि माथि अप्सन छ कि छैन, सबै डिजाइन पोलिसी प्रोभिजन सबै छ नि, यहाँ चाहिँ माथि डिजाइन छ है, त्यो हामीले अघि पढेको कुराहरू छ यहाँ सबै, यहाँ छ डिजाइन छ, पोलिसी छ है, प्रोभिजन छ, एस्योरेन्स छ, डिएनए सेन्टर भनेर देखाएको छ है। अनि यहाँ चाहिँ हाम्रो अब लगइन युजर छ, यहाँ सेटिङको कुराहरू दिएको छ, लिस्टहरू गर्ने कुराहरू, यसलाई हेरौँ अलिकति हामी। म डिजाइनमा गएँ, अहिले काम गर्छ कि गर्दैन, अब क्लाउडबाट एक्सेस भएको हो,
यसो खोलिदिएको भए है ल, नेटवर्क हारेर के आयो, यता म्यापहरू आउनुपर्ने हो, लोड हुँदैछ है, ल आयो अब बिल्डिङहरू सिधै, जस्तै कहीँ कुनै सेन्टरमा कुनै क्लाइन्टमा चाहिँ केही इस्युहरू आयो भने सिधै बिल्डिङको नामहरू लेख्यो, त्यो एरियाको नाम लेख्यो भने सिधै गुगलको म्यापमा ठ्याक्कै देखाइदिन्छ, त्यहाँभित्र छिरेर त्यहाँ आफूले काम गर्न सकिन्छ है, डाइरेक्टली लगइन हुन्छ डिभाइसहरूमा। यो डिएनए सेन्टर चाहिँ धेरै राम्रो छ, एकदमै राम्रो। यहाँबाट चाहिँ हामीले साइटहरू प्रोभिजन गर्ने हो, यहाँदेखि नयाँ साइटहरू बनाउने, एडहरू गर्ने होइन, यो चाहिँ ट्रायल एकाउन्ट भएर चाहिँ नदिएको हो। यसले डिटेलमा नेटवर्क हायरार्की बनाउन सक्नुहुन्छ, जस्तै चाहिँ मैले तपाईँलाई भने नि होइन, यहाँ चाहिँ नेपाल गरेर नेपालभित्र बुटवल बनाएर बुटवलभित्र चाहिँ होइन, यहाँ चाहिँ मेन रोड होइन, कालिका साइड भनेर भने ल, यसरी मैले बनाएर यहाँभित्र अब कतिवटा बिल्डिङ छ के छ होइन, त्यसरी सबै कुरा गर्न सकिन्छ। त्यो बिल्डिङभित्र चाहिँ राउटर 1 छ, राउटर 2 छ भनेर यसरी सबै क्रिएट गर्न सक्छु। यो नेटवर्क हायरार्की भनेको चाहिँ नर्मली स्ट्रक्चर हो क्या, नेटवर्कको टोपोलोजी हो, डायग्राम हो, त्यस्तो त्यसरी चाहिँ म यहाँ बनाउन सक्छु। यसको काम चाहिँ खास त्यो हो। अनि नेटवर्क सेटिङ छ, नेटवर्क सेटिङमा अब हेर्नु, डिभाइस क्रेडेन्सियल भनेको डिभाइसको युजरनेम पासवर्डहरू होइन, आइपी एड्रेसहरूको कुराहरू छ, वायरलेस डिभाइसहरू छ भने यहाँ सबै कुराहरू वायरलेस डिभाइसको म्यानेज गर्ने हो, सबै नेटवर्किङको सेटिङ हो, कन्फिगेसन हो यो। त्यहाँदेखि रिपोजिटरी भनेको चाहिँ इमेज रिपोजिटरी भनेको छ, रिपोजिटरी भनेको त जस्ट डाटाबेस टाइपको हो होइन, के कुराहरू छ भन्ने कुराहरू। नेटवर्कको प्रोफाइलिङहरू गर्ने छ, कति ढिलो लोड भएको, धेरै ढिलो। यो चाहिँ डिजाइनिङ पार्ट भयो। अब डिजाइनिङ गरेपछि त पहिले अब टोपोलोजी बनाउनु पऱ्यो है, कहाँ कहाँ कुन कुन ठाउँमा कस्तो डिभाइस छ त्यो कुराहरू आउँछ, तर डिभाइसको नेटवर्कको सेटिङ गर्नु पऱ्यो होइन, सेटिङ गरेर अब त्यहाँ आइपी एड्रेस लगाएर डिभाइसमा छिर्नु पऱ्यो, लगइन चाहियो नि त, त्यतिकै त तपाईँको घरको डिभाइसमा सिस्को डिएनएले छिरेर त काम गरिदिँदैन, छिर्नको लागि त अथेन्टिकेसन यो डिभाइसमा यस्तो यस्तो युजर नेम पासवर्ड छ, यो डिभाइसको आइपी यो छ भनेर भनिदिनु पऱ्यो होइन, त्यस पछाडि अनि यसले लगइन गरेर काम गरिदिने हो। त पोलिसीको रहेछ भन्ने चाहिँ रिड राइट भनेको थियो, तर हामीलाई राइट गर्न दिएन भन्नाले क्रिएट गर्न दिएको छ नि, यहाँ डेमो नै भए पनि जस खोलेर मात्रै हेर्न दिइरहेको छ। कति ढिलो, त्यो कसैको डाउनलोड चल्दैछ कि क्या हो हामी, डाउनलोड धेरै नगर है, मै तिमीलाई कति टेराबाइट चाहिन्छ, फिल्महरू चाहियो भने भन्नु म तिमीलाई खोजेर भन्नु, धेरै दिनलाई 8-10 तेह्र भाइ हेरिरहनु जिन्दगीभरि हजुर। स्पिड खेर फाल्नु हुँदैन, धेरै स्पिड भएको ठाउँमा पुग्यो भने ल्यापटपै भरिन्छ एक घन्टामा, अनि केही गर्न पाइँदैन, त्यहाँदेखि रियलाइजेसन हुन्छ बेकार काम गर्दैछु, अनलाइनमै हेर्नुपर्छ, इम्पोर्टेन्ट कुरा राख्ने, अरू कुरा नगर्ने, ब्यान्डविड्थ वेस्ट गर्नु हुँदैन। म्यानेज भनेको त धेरै ठुलो कुरा भयो त, राम्रो दिएको छैन, यो खुलेकै छैन कि इजिली, मैले लगइन दिएँ नि, लगइन एकचोटि हेर्नुहोस्, एकचोटि मजाले घरमा गएर यसलाई फिट्ने है, एचटिपिएस छ, स्यान्डबक्स डिएनएसी 2cisco.com छ, एउटा स्यान्डबक्स डिएनएसी मात्रै छ, एउटा 2 छ, अरू 1, 2, 3 टाइप गर्नु के हुन्छ हेर्नु होला, खुले नै 2 वाला ए डाउन हुनसक्छ, यो माथिको ट्राई गर्नु, अनि यहाँ 2 को ठाउँमा 1 राख्नु, 3 राख्नु, 4 राख्नु, के थाहा खोलिरहेछ कि होइन, तर यो साइटको लागि यो युजर नेम पासवर्ड हो है। म डिएनए केही स्पेसल तपाईँलाई रिसोर्सहरू प्रोभाइड गर्छु, त्यो मेरो प्रमिस, डिएनएको स्पेसलिस्ट हुनको लागि के रिसोर्सेस चाहिन्छ सेयर गर्छु, अफिसियलहरू हुनसक्छ अलिक कन्फिडेन्सियल, तर पनि कोसिस गर्छु म, आउँछ मसँग, किनभने छन् नि त यहाँ छन् नि त मान्छेहरू,
उनीहरूले त हेल्प गरिहाल्छन् नि, उनीहरूले दिन्छन्। यसलाई लेख्नु पो क्रेडेन्सियल, फेरि यहाँ अब साइटहरू छ, यताउता छ, घरमा गएर पेन टेस्टिङ गर्ने होइन नि, सबैले बिदा गर्नुपर्छ फेरि बेलैमा। डिएनए ले यो छ, एक्सचेन्जमा गरौँ है। अब डिएनएसको ह्यान्डसन चाहिँ अहिले पोसिबल छैन है, तर पनि डिएनएसको चाहिँ त्यो साइडमा गएर मजाले अलिक ब्यान्डविड्थ भएको ठाउँमा होइन बसेर त्यहाँको सेटिङहरू मजाले हेर्नुभयो भने त्यस्तो गाह्रो छैन। सुरुमा डिजाइन गर्ने, त्यस पछाडि कन्फिगरेसन गर्ने, कन्फिगरेसन गरिसके पछाडि त्यो एउटा पुरै कन्फिगरेसन भएपछि त्यो टेम्प्लेटलाई कपी गरेर सबैतिर पुस गर्न सक्यो, त्यस्तो कन्सेप्ट। अनि यो मोनिटर गर्ने कुरा त लास्टमा छँदैछ, डिजाइन गर्ने अनि त्यस पछाडि कन्फिगरेसन गर्ने, कन्फिगरेसन गरिसके पछाडि अनि मात्रै पोलिसी लाउन सकिन्छ। होइन तपाईँ मान्छे नै हुनुहुन्न, मैले कसरी रुल लाउने, होइन सकिन्छ त। जस्तै क्लासको मैले रुल लाउनु पऱ्यो भने त क्लासभित्र अभाइलेबल हुनु पऱ्यो नि, पहिले त डिजाइन गर्नु पऱ्यो, ल क्लासमा आउनुहोस् बस्नुहोस् भन्नु पऱ्यो होइन। क्लासमा बसिसके पछाडि अनि आफ्नो ठाउँमा सबै कुरा सबै मान्छेलाई राख्नु पऱ्यो होइन, एउटा कन्फिगरेसन भयो नि त, त्यो सेटअप गरिसके पछाडि अनि त्यस पछाडि मैले रुलहरू अप्लाई गर्न सक्छु। रुल लगाएपछि अब त्यसको भोइलेसन भयो कि त्यसको बाइपास भयो कि होइन, के हुँदैछ अथवा रुल वाइज चलिरहेको छ कि केही गडबड भयो कि, अनि त्यस पछाडि चाहिँ हामीले त्यसलाई मोनिटरिङहरू गर्न सक्छौँ। त्यस्तो कन्सेप्ट हो, त्यस्तो अप्रोचमा अगाडि बढ्छौँ।